मलाई माया गर्नुहुने साथ दिनुहुने सम्झना गर्नुहुने सबै आमन्त्रित उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू विशेष गरी युके तामाङ समाजका नेपाल युवा समाज सेवा सङ्घ युकेका अध्यक्ष लगायत सम्पूर्ण टिम यहाँहरू सबैलाई सबभन्दा पहिला म हार्दिक अभिवादन तसिदेले भ्याफुल्लाई नमस्कार भन्न चाहन्छु। धेरै लामो छैन मेरो विषयवस्तुहरू, जम्मी तिनवटा कुरामा यहाँलाई केही कुरा राख्न चाहन्छु, सेयर गर्न चाहन्छु, तपाईँहरूको सुझाव पनि लिन चाहन्छु। एक नम्बर, के मैले गाउँपालिकाको जिम्मेवारी मलाई जनताले यहाँहरूले त्यो जिम्मेवारी दिइसके पछाडि आजको मितिसम्म के गर्नुभयो भन्ने विषय पनि संसारभरि रहनुहुने इष्टमित्रले चासोका साथ लिइरहनु भएको छ, त्यसको विषयमा मैले केही भन्नुपर्छ त्यो भन्छु। दोस्रो कुरा, अब पाँचपोखरी थाङ्कल गाउँपालिका अर्थात् तपाईँको प्लान के हो भन्नेहरू होला, त्यो विषयमा म केही राख्न चाहन्छु। तेस्रो कुरा, कि नेपालमा कहाली लाग्दो महाविनाशकारी महाप्रलयकारी भूकम्प गयो 2072 साल वैशाख बाह्र गते गएको भूकम्पबाट आजको मितिसम्म के प्रगति भयो भन्ने यहाँको जिज्ञासा पनि हुनसक्छ। यिनै विषयवस्तुमा 10-15 मिनट तपाईँहरूको टाइम लिन चाहन्छु। यहाँको सम्पूर्ण आमा बुबा दाजुभाइ जनताकै तर्फबाट युकेमा बस्नुहुने तपाईँ सम्पूर्ण इष्टमित्रहरूलाई कि मलाई यति धेरै वेलकम गर्नुभएको छ, स्वागत गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै यहाँलाई नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिला सबैलाई सेल्युट गर्न चाहन्छु, एकदम सेल्युट छ यहाँहरू सबैलाई। विशेष गरी साना साना भाइ बहिनीहरू एकदम जसले मलाई फ्रन्ट डेस्कमा बसेर आफ्नो कला लेखेर वेलकम टु लन्डन भनेर जुन खालको कला झन्डा सहित आफ्नो सृजनात्मक कला राखेर साना साना भाइ बहिनीहरूले मलाई स्वागत गर्नुभएको छ, म मेरो जीवनमा मेरो लाइफमा एकदम मेमोरेबल यो अविस्मरणीय क्षण हुनेछ। म भाइ बहिनीहरूलाई म हार्दिक सेल्युट गर्छु, धन्यवाद भन्न चाहन्छु। र भाइ बहिनीहरू यत्रो ठुलो विशाल बेलायतमा युकेमा बस्नु भएको छ, यहाँहरूको उत्तर प्रगति होस्, यहाँहरूले एकदम ठुलो मान्छे बन्नुहोस् र ठुलो सपना देख्नुहोस् र फर्केर आएर नेपालको निमित्त नेपालको सुन्दर भविष्य कोर्नको लागि तपाईँहरूको प्लान मेकर भएर आउनुहोस्, म शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ भाइ बहिनीहरू। मैले तिनवटा कुरा मात्र यहाँको बिचमा राख्न चाहन्छु, तर एउटा चाहिँ मैले जाने पनि भन्ने गरेको छु, त्यो भने के हो भने मान्छेले सोध्ने गर्छ पाँच पोखरी थाङ्पल भनेको के हो भन्छन् के, धेरैले सोध्छन् पाँच पोखरी के हो, थाङ्पल के हो, अथवा पाँच पोखरी थाङ्पल रुरल म्युनिसिपालिटी भनेको के हो,
मान्छेहरूले धेरै सोच्ने गर्छ र तपाईँहरूले पनि यसो दुई चार कुरा चाहिँ जान्नुपर्छ भन्ने लाग्छ। त्यसको विषयमा अलिकति चाहिँ मैले भन्छु। पाँच पोखरी यस्तो चिज हो संसारभरि संसारको सबैभन्दा अग्लो तालहरूमध्ये विश्वकै वर्ल्डकै संसारको सबैभन्दा अग्लो तालहरूमध्ये नवौँ स्थानमा हाम्रो पाँच पोखरी पर्छ। नवौँ स्थानमा पर्छ धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, सबै हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र जो पाँच पोखरीमा एकचोटि चाहिँ दर्शन गर्न पाएँ, पाइलट हेर्न पाएँ, म स्वर्गमा पुग्छु, मेरो मनले चाहेको कुरा पुरा हुन्छ भन्ने मान्छेहरूको, विश्वभरिको मान्छेहरूको एउटा विश्वासको ठाउँ हो पाँच पोखरी। त्यो ठाउँबाट हाम्रो नाम रहेको छ। त्यस कारणले तपाईँहरूले यो कुरा चाहिँ जहाँ पनि अब इन्ट्रोडक्सन दिँदाखेरि ढुक्कका साथ भन्नुपर्ने हुन्छ, गर्वका साथ भन्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा थाङ्पल। थाङ्पल कसरी जोड्यो, के हो त थाङ्पल भन्ने नै लाग्न सक्छ। थाङ्पलको अर्थ यो अलिकति हाम्रो लिपिसँग सम्बन्ध, लिपिसँग हाम्रो बौद्ध धर्म संस्कार संस्कृतिसँग सम्बन्धित छ। त्यो भनेको के हो भने मेरो अध्ययनमा, मेरो स्टडीमा के भनिन्छ भने थाङ्पलको अर्थ चाहिँ त्यहाँ प्रशस्तै मात्रा देवी देवता, प्राकृतिक देवी देवताले वासस्थान गरेको ठाउँ हो थाङ्पल भन्छ देवी देवताले। अन्त गुरु रेम्बोर्चेले पनि पाइला टेकेको ठाउँ हो त्यो भनेर भनिन्छ। कतिपयले के भन्छ थाङको अर्थ समथार, पालको अर्थ भूभाग हो भन्ने पनि, अन्त समथार भूभाग पनि छ। त्यस कारणले त्यो अत्यन्त ऐतिहासिक एकदमै पहिचान भन्छ नि अहिले विश्वभरि, अहिले नेपाली जनजातिहरूले, इन्डिजिनस पिपलहरूले, जनजातिले उसको मुख्य भाग भनेको पहिचान हो थाङ्कल, आफ्नै पहिचान छ। त्यस कारणले हामीले आफ्नो पहिचानलाई छोड्न सकेन। दुईवटा शब्दबाट पाँच पोखरी थाङ्पल रहन गएको छ। त्यो ठाउँबाट हामी युकेमा पनि छौँ। त्यस बाहेकको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आज उपस्थित मलाई माया गरेर मलाई एकदम साथ दिएर सहयोग गर्नुभएको छ नि, यहाँहरू सबैलाई म त्यो ठाउँको तर्फबाट सलाम गर्न चाहन्छु। दोस्रो कुरा, मलाई निर्वाचनमा मैले जुन बेला चुनाव लडिरहेको थिएँ, मलाई युकेमा बस्नुहुने मेरो आफन्तहरू, मेरो इष्टमित्रहरू, मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू, यहाँहरूले सबैले सहयोग गर्नुभएको, तपाईँले गर्नुभएको सहयोग, आर्थिक, भौतिक, नैतिक जति सहयोग गर्नुभएको छ म कहिले पनि बिर्सिन सक्दिनँ तपाईँको त्यो गुण। त्यस कारणले म तपाईँहरूलाई फेरि पनि सम्झन चाहन्छु र धन्यवाद भन्न चाहन्छु कि मैले आजको मितिसम्म युकेमा बस्नुहुने। त्यति मात्र होइन, म जनजाति महासङ्घको सिन्धुपाल्चोकको अध्यक्ष हुँदाखेरि कि मैले त्यहाँ सिन्धुपाल्चोकमा एउटा जनजातिको भवन बनाउँदाखेरि पनि मैले युकेमा हाम्रो पासाङजीको नेतृत्वमा यहाँ बस्नुहुने केही दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। मैले अहिलेसम्म धन्यवाद भन्न पाएको थिएँ यसरी ग्यादरिङ गरेर, कम्तीमा तपाईँहरूलाई आजको मितिमा मैले धन्यवाद भन्न पाउने अवसर मिल्यो। त्यो अवसर मिलाए मलाई पाँच पोखरी महादेवले त्यो अवसर जोडाइदिनु, तपाईँहरूले त्यो अवसर जोडाइदिनु भएको छ, म त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब रह्यो सेकेन्ड कुरा, भूकम्प कस्तो छ हाम्रो जिन्दगीमा कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दोस्रो जन्म लिएको छ हाम्रो।